साथीहरु हामीले अघिल्लो भिडियोहरुमा कम्प्लिट फ्लोर प्लान बनाउन सिकेका थियौं भने आज चाहिँ हामी प्लानमा कसरी चाहिएको ठाउँमा फर्निचर एड गर्ने भन्ने कुरा सिक्ने छौं र यदि तपाईलाई 2D फ्लोर प्लान बनाउन आउँदैन भने तपाईहरुको लागि भनेर मैले भिडियोजहरु बनाएर यो च्यानलमा राखिसकेको छु तपाईहरु ती भिडियो हेर्न सक्नुहुन्छ र साथीहरु हामीले आफ्नो प्लानमा फर्निचर र अरु चाहिने कुराहरु किन राख्नु पर्छ भन्ने कुरा बुझौं फर्निचर र अरु चाहिने कुराहरु एड गर्दा हाम्रो प्लान धेरै एट्र्याक्टिभ हुने गर्दछ उदाहरणको लागि साथीहरु तपाईहरु यो जुन पीडीएफ मा रहेको यो प्लान छ तपाईहरु त्यो प्लानलाई चाहिँ हेर्न सक्नुहुन्छ यो प्लानमा तपाईहरु हेर्न सक्नुहुन्छ बेडरुममा चाहिँ एउटा बेड राखिएको छ जसले चाहिँ बताइरहेको छ यो चाहिँ बेडरुम हो भनेर र किचनमा हेर्न सक्नुहुन्छ किचनको सामानहरु र यो डाइनिङ टेबल र लिभिङ रुममा यो सोफाजहरुले चाहिँ बताइरहेको छ यो चाहिँ लिभिङ रुम हो भनेर र साथीहरु यसरी यी कुराहरु राख्दा चाहिँ हाम्रो यो प्लान चाहिँ एट्र्याक्टिभ बनेको छ र यसरी राख्दा चाहिँ हाम्रो प्लान चाहिँ अझै राम्रो हुने हुँदा चाहिँ हामी चाहिँ यी कुराहरु आफ्नो प्लानमा राख्ने गर्दछौं र साथीहरु यसलाई कसरी राख्ने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला र यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि ओन गर्नु होला यो च्यानल तपाईहरुलाई यस्तै नलेजेबल भिडियोहरु शेयर गर्नको लागि खोलिएको हो हेलो र नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल आउनुहोस् सुरु गरौँ आजको भिडियो र साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र मैले चाहिँ यहाँ AutoCAD पनि ओपन गरेर राखिसकेको छु र तपाईहरु हेर्न सक्नुहुन्छ हामीले यो प्लान चाहिँ कम्प्लिटली बनाइसकेका थियौं अघिल्लो भिडियोमा र यदि तपाईहरुले अहिलेसम्म ती भिडियोहरु हेर्नु भएको छैन भने ती भिडियो हेरेर यो प्लान चाहिँ कसरी बनाउने भन्ने कुराहरु सिक्न सक्नुहुन्छ अब चाहिँ साथीहरु आजको टपिकतिर लागौं र आजको टपिकमा चाहिँ हामी चाहिँ यो प्लान भित्र चाहिँ फर्निचरहरु एड गरेर राख्ने छु म चाहिँ तपाईहरुलाई एउटा यो जुन बेडरुम भित्र चाहिँ बेड राख्न सिकाउने छु बाकी कुरा तपाईहरु आफ्नो प्लानमा चाहिँ सिकाइसकेपछि प्लानमा चाहिँ राख्न सक्नुहुनेछ इजिली र साथीहरु AutoCAD मा चाहिँ ती फर्निचर र ती कुराहरु हामीले ब्लक बनाएर राख्नु पर्ने हुन्छ र तपाईहरुले आफैले चाहिँ बनाउनु भयो भने ती ब्लकहरु बनाउँदा एकदमै टाइम लाग्ने गर्दछन् र ती हामीले बनाएका ब्लकहरु त्यति देख्नमा त्यति एट्र्याक्टिभ पनि हुँदैनन् र त्यो एट्र्याक्टिभ बनाउनको लागि पनि हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र त्यसैले साथीहरु हामी चाहिँ बनेको ब्लकहरुलाई चाहिँ अनलाइनबाट चाहिँ डाउनलोड गर्ने छु र त्यसको लागि साथीहरु हामीलाई चाहिँ नेट चाहिन्छ र मैले चाहिँ यहाँ आफ्नो पीसी मा चाहिँ नेट कनेक्ट गरेर राखिसकेको छु तपाईहरुसँग यदि नेट छैन भने तपाईहरु पनि पीसी लाई नेट भएको ठाउँमा लगेर चाहिँ तपाईहरु नेट बाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ ती ब्लकहरु र अब चाहिँ हामी ती ब्लकहरु डाउनलोड गर्ने छु र ब्लकहरु डाउनलोड गर्नको लागि साथीहरु म चाहिँ यहाँ क्रोम ब्राउजर खोल्छु र क्रोम ब्राउजर मैले चाहिँ यहाँ खोलिसकेको छु क्रोम ब्राउजर खोलिसकेपछि हामी चाहिँ यहाँ गुगलमा आइसकेको छु र गुगलमा चाहिँ म यहाँ फ्री AutoCAD ब्लक लेख्छु र फ्री AutoCAD ब्लक्स लेखेर म इन्टर गर्दिन्छु र इन्टर गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ गुगलले चाहिँ हामीलाई यहाँ थुप्रै वेबसाइटहरु सर्च गरेर देखाइसकेको छ म चाहिँ पहिलो वेबसाइट भित्र क्लिक गरेर भित्र जान्छु र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो वेबसाइट चाहिँ खुलिसकेको छ यो वेबसाइट भित्र पनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ फर्निचर AutoCAD फाइल भनेर यहाँ थुप्रै ड्रइङहरु देखाइरहेको छ यहाँ बाथरुम CAD फाइल भेन्टिलेसन ब्लक भनेर यहाँ थुप्रै अप्सनहरु दिइरहेको छ यसले र तपाईहरुलाई कुन चाहिँ क्याटेगोरीको चाहिँ ब्लक चाहिने त्यो क्याटेगोरीको ब्लक चाहिँ तपाईहरुले चुज गरेर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र मलाई चाहिँ अहिले फर्निचर क्याटेगोरी चाहिने हो र त्यसैले साथीहरु म यो फर्निचर AutoCAD फाइल्स भन्ने छ त्यसको तलपट्टि यहाँ भ्यू भन्ने बटन आइरहेको छ यो भ्यूमा चाहिँ क्लिक गर्दिन्छु र क्लिक गरिसकेपछि साथीहरु यो भित्र पनि थुप्रै क्याटेगोरी देखाइरहेको छ जस्तै त्यहाँ मध्ये हेर्न सक्नुहुन्छ बेड्स CAD ब्लक बेड्स फ्रन्टल एलिभेसन CAD ब्लक्स भनेर यहाँ अरु पनि थुप्रै ब्लगहरु देखाइरहेको छ तपाईहरु आफै पढ्न सक्नुहुन्छ वेबसाइट खोलेर र अब चाहिँ साथीहरु म चाहिँ यहाँ बेड चाहिँ डाउनलोड गर्छु बेड डाउनलोड गर्नको लागि बेड CAD ब्लक भन्ने छ यसैले नै म चाहिँ यहाँ भ्यूमा क्लिक गर्छु र भ्यूमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ हामीले डाउनलोड गरिसकेपछि साथीहरु हामीले चाहिँ यतिवटा बेडको ब्लकहरु पाउने छौं जुन चाहिँ तपाईहरु यहाँ काउन्ट पनि गर्न सक्नुहुन्छ यदि तपाईहरु चाहनुहुन्छ भने र साथीहरु हामीलाई चाहिँ यो बेडको यति ब्लक भनेको धेरै नै हो हामीले चाहिँ यो पुरै फाइललाई चाहिँ डाउनलोड गर्ने छु र साथीहरु डाउनलोड गर्नको लागि हामीले यहाँ तलपट्टि आउनु पर्ने हुन्छ
र यहाँ सानो बटनमा लेखेको छ डाउनलोड क्याड ब्लक्स भनेर। यो डाउनलोड क्याड ब्लक्समा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसके साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ डाउनलोड भइ पनि सकेको छ र हामीले यहाँ डाउनलोड गरिसकेका छौं र डाउनलोड गरिसके साथीहरु अब चाहिँ हामीले यसलाई चाहिँ अनजिप गर्नुपर्ने हुन्छ। यो जुन फाइल छ यो चाहिँ हाम्रो जिप फाइलमा आउने गर्छ र जिप फाइललाई अनजिप गर्नको लागि साथीहरु हामी यो चाहिँ साइडमा रहेको एरोमा क्लिक गर्छु। यो जुन ओपन छ त्यो ओपनमा चाहिँ म क्लिक गर्छु र ओपनमा क्लिक गरिसके साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो जिप फाइल चाहिँ खुलिसकेको छ। म चाहिँ यसलाई क्लोज गर्छु र यहाँ तलपट्टि दोस्रो अप्सनमा चाहिँ देख्न सक्नुहुन्छ क्याड ब्लक भन्ने छ अप्सन। यो क्याड ब्लकमा चाहिँ यहाँ डबल क्लिक गरिदियो भने हाम्रो यो जिप फाइल चाहिँ ओपन हुनेछ र म यसमा डबल क्लिक गर्छु। डबल क्लिक गरिसके साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो फाइल चाहिँ AutoCAD मा खुल्न लागिरहेको छ र साथीहरु हेर्न सक्नुहुन्छ हामीले यो फाइललाई चाहिँ अनजिप गरेर चाहिँ AutoCAD मा खोलि पनि सकेका छौं र AutoCAD मा ओपन भइसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्याटेगोरी वाइज चाहिँ यसले चाहिँ बेडहरु देखाइरहेको छ डबल बेड तपाईहरु यहाँ तलपट्टि सिंगल बेड पनि पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सिंगल बेड लेखाइरहेको छ र यतापट्टि हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ डबल साइज सुरु भइरहेको छ र यहाँ माथि सबै जुन बेडहरु छन् ती सबै डबल साइजका हुन् र यिनै बेडहरु मध्ये चाहिँ हामी एउटा कुनै बेड चाहिँ सिलेक्ट गरेर चाहिँ आफ्नो ड्रइङमा चाहिँ इन्सर्ट गर्नेछु र साथीहरु म चाहिँ सबभन्दा पहिलो यो जुन बेड छ त्यसैलाई नै चुज गर्छु यो डबल बेडलाई र यो डबल बेडलाई चाहिँ हामीले हाम्रो यो जुन प्लान छ यो प्लानमा चाहिँ राख्नेछौ। यो जुन बेडरुम छ तपाईहरु हेर्दै हुनुहुन्छ यो बेडरुम भित्र चाहिँ हामीले यहाँ चाहिँ बेड राख्नेछौ र यो फाइल फरक नै हो। त्यसैले हामी यो चाहिँ यो जुन बेड छ त्यो यो बेडको ब्लकलाई चाहिँ कपी गरेर ट्रान्सफर गर्नेछु। त्यसको लागि साथीहरु हामी चाहिँ यो जुन बेड छ त्यो बेडलाई चाहिँ सिलेक्ट गर्छु र यो पर्टिकुलर बेडलाई चाहिँ मैले सिलेक्ट गरिसकेको छु। अब चाहिँ साथीहरु म चाहिँ हैन चाहिँ कन्ट्रोल सी गर्छु र यदि साथीहरु हामीले यो बेडलाई चाहिँ दोस्रो फाइलमा चाहिँ पेस्ट गर्नु छ भने हामीले कन्ट्रोल सी थिच्नु पर्ने हुन्छ र यदि साथीहरु हामीले चाहिँ यो बेडलाई चाहिँ यही फाइल भित्र कपी गर्नु पर्नेमा हामी चाहिँ सीपी अथवा सीओ इन्टर गरेर चाहिँ हामी यसलाई चाहिँ कपी गर्न सक्छौं र म चाहिँ अर्को फाइलमा चाहिँ यसलाई चाहिँ पेस्ट गर्ने हुनाले म चाहिँ यहाँ कन्ट्रोल सी थिच्छु र म चाहिँ त्यो प्लान वाला फाइलमा चाहिँ जान्छु र साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो प्लान वाला फाइलमा चाहिँ म आइसकेको छु। अब साथीहरु म चाहिँ यो प्लान वाला फाइलमा चाहिँ त्यो ब्लकलाई चाहिँ पेस्ट गर्नेछु। त्यसको लागि साथीहरु म चाहिँ कन्ट्रोल भी थिच्छु। कन्ट्रोल भी थिचेपछि साथीहरु यसले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ इन्सर्टन पोइन्ट मागिरहेको छ र इन्सर्टन पोइन्ट हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र साइडपट्टि हाम्रो चाहिँ यो जुन ब्लक छ त्यो पनि आइसकेको छ तपाईहरु हेर्न सक्नुहुन्छ र म चाहिँ यो प्लानको नजिकै ब्लकलाई ल्याएर चाहिँ इन्सर्ट गर्दिन्छु र म यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ त्यो प्लानको नजिक पर्छ र म यहाँ चाहिँ क्लिक गर्दिन्छु र क्लिक गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो जुन बेडको ब्लक थियो त्यो चाहिँ पेस्ट भइसकेको छ। अब साथीहरु तपाईहरु कम्पेयर गरेर हेर्नुहोस् यो जुन बेडको ब्लक छ त्यो चाहिँ यो हाम्रो प्लान भन्दा पनि धेरै ठुलो भइसकेको छ। अब चाहिँ साथीहरु हामीले यो जुन ब्लक छ त्यसको चाहिँ स्केल घटाउनु पर्ने छ र साथीहरु यदि तपाईहरुलाई स्केल कमान्डबाट यसको साइज चाहिँ घटाउन सजिलो लाग्छ भने तपाईहरु स्केल कमान्डको युज गरेर तपाईहरु यसको स्केल चाहिँ साइज चाहिँ घटाउन सक्नुहुन्छ। अहिले चाहिँ साथीहरु म एलाइन्ड कमान्डको युज गर्छु र यसको साइज चाहिँ घटाउँछु अर्थात म यसको स्केल चाहिँ कम गर्छु र साथीहरु एलाइन टुल युज गर्नको लागि साथीहरु म सबभन्दा पहिला एउटा लाइन तान्छु र लाइन चाहिँ म यहाँ 6 फिटको मेजर गर्छु। म चाहिँ 6 फिट थिच्छु र 6 फिट थिचेर म इन्टर गर्दिन्छु र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो यो 6 फिटको लाइन चाहिँ बनिसकेको छ। तपाईहरु यसले चाहिँ मेजर गर्न पनि सक्नुहुन्छ। म चाहिँ यसलाई मेजर गरेर देखाइदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ यो लाइन चाहिँ 6 फिट बनिसकेको छ। म यो डाइमेन्सनलाई चाहिँ डिलिट गरिदिन्छु र अब चाहिँ साथीहरु हामी यो बेडको साइज चाहिँ यो 6 फिट जतिकै बनाउने छौं अर्थात यो बेडलाई चाहिँ यो 6 फिटको लाइनसँग एलाइन गर्ने छु र त्यसको लागि साथीहरु सबभन्दा पहिला म एल इन्टर थिच्छु र एल इन्टर थिचेपछि साथीहरु म चाहिँ यो अब्जेक्टलाई चाहिँ सिलेक्ट गर्छु जसलाई चाहिँ म एलाइन गर्न चाहन्छु र म इन्टर गर्छु र इन्टर गरिसकेपछि साथीहरु अब चाहिँ साथीहरु जुन चाहिँ हाम्रो फर्स्ट सोर्स अब्जेक्ट छ त्यसलाई म सिलेक्ट गर्छु र म फर्स्ट सोर्स अब्जेक्ट चाहिँ यो बेडको चाहिँ यो एजलाई चाहिँ सिलेक्ट गर्छु र मैले यो इन्ड पोइन्टलाई सिलेक्ट गरिसके र यसको फर्स्ट डेस्टिनेसन पोइन्ट कहाँ राख्ने भन्ने कुरा हेरौं र फर्स्ट डेस्टिनेसन पोइन्ट चाहिँ म यो जुन लाइन छ हामीले ड्रा गरेको त्यसको लेफ्ट पट्टि राख्छु र मैले सिलेक्ट गरे र अब चाहिँ म सेकेन्ड सोर्स अब्जेक्ट सिलेक्ट गर्छु। सेकेन्ड सोर्स अब्जेक्ट चाहिँ म यो एज सिलेक्ट गर्छु र यसको सेकेन्ड डेस्टिनेसन पोइन्ट चाहिँ म यो लाइनको यो एजलाई चाहिँ दिन्छु
र मैले यति गरिसकेँ साथीहरु म चाहिँ इन्टर गरिदिन्छु र इन्टर गरिसकेँ साथीहरु हेर्न सक्नुहुन्छ स्केल अब्जेक्ट बेस अन एलाइनमेन्ट पोइन्ट भनेको छ यसमा चाहिँ म यस गरिदिन्छु र यो यस गरिसकेँ साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो जुन अब्जेक्ट छ यो चाहिँ त्यो 6 फिटको लाइनसँग एलाइन भएर यसको स्केल पनि घटिसकेको छ यसरी एकदमै सजिलो भएको छ अब चाहिँ साथीहरु बेडको यो हाम्रो डाइमेन्सन चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ यसको चाहिँ यहाँ चाहिँ 6 फिट भइसकेको छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मैले मेजर गरेर देखाइदिए यो चाहिँ 6 फिट बनिसकेको छ अब चाहिँ साथीहरु यो चाहिँ जुन बेड बनेको छ त्यो बेडलाई चाहिँ हाम्रो प्लानमा चाहिँ मुभ गरेर हामी इजिली राख्न सक्छौं र त्यसको लागि साथीहरु तपाईहरु यो बेडलाई चाहिँ सिलेक्ट गर्नुहोस् र याम इन्टर थिच्छौं याम इन्टर थिचेर पोइन्ट स्पेसिफाई गरेर चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो बेडरुम भित्र ल्याएर चाहिँ यसरी चाहिँ राख्दिन्छु र यसरी मैले राखिसकेको छु यो राखेको अलिकति मिलेन त्यसैले साथीहरु म यो टेक्स्ट छ यसलाई चाहिँ अलिकति सार्छु र त्यो सार्नको लागि म यो पोइन्टमा क्लिक गर्छु र यहाँ राख्छु यो जुन बेड छ त्यसलाई चाहिँ म सिलेक्ट गर्छु र यो पोइन्टबाट अलिकति यतापट्टि राख्दिन्छु यो राखिसकेपछि हाम्रो यो बेड चाहिँ फिक्स भइसकेको छ अब यो टेक्स्टलाई फिक्स गर्ने पाला त्यसको लागि म यसलाई क्लिक गरेर यतापट्टि ल्याएर राख्दिन्छु र अब चाहिँ साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यो बेडरुममा चाहिँ यो बेड चाहिँ आइसकेको छ र साथीहरु मैले चाहिँ यहाँ बेडरुममा बेड मात्रै राखेको छु यो भिडियोमा तपाईहरु साथीहरु किचनको जुन एक्सेसरी हुन्छ त्यो किचनको एक्सेसरी ब्लग मार्फत डाउनलोड गरेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ लिभिङ रुममा सोफा र टोयलेट बाथरुममा चाहिँ टोयलेट बाथको चाहिँ सिट चाहिँ राख्न सक्नुहुन्छ र साथीहरु हेर्न सक्नुहुन्छ हामीले आफ्नो प्लानमा चाहिने ठाउँमा फर्निचर र अरु कुराहरु एड गरिसकेका छौं तपाईहरु पनि भिडियोमा सिकाएको तरिकाबाट आफ्नो प्लानमा चाहिएको ठाउँमा फर्निचर र अरु कुराहरु एड गर्न सक्नुहुन्छ र आफ्नो ड्रइङलाई अझै धेरै एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ आशा छ तपाईले यो भिडियोबाट केही नयाँ कुरा सिक्नु भयो होला र यदि तपाई हामीसँग फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकलाई क्लिक गरेर हामीसँग फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ फेसबुक पेजमा पनि हामी यस्तै नलेजेबल कन्टेन्टहरु हाल्ने गर्छौं आजको भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने लाइक कमेन्ट र शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र आजको भिडियोको लागि यति नै थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल।